नमस्कार साथीहरु म Samsung J2 को गुगल बाइपास गर्न लागिरहेको छु यो कसरी गुगल बाइपास गर्ने भन्ने कुरा म देखाउन गइरहेको छु यो J2 200 हो यसको वाईफाई कनेक्ट गर्न पर्छ यो वाईफाई कनेक्ट मैले गरेको छु नेक्स्ट यसरी गुगल लक छ कि छैन भनेर हेर्न पर्ने हुन्छ यो म गुगल लक देखाउन गइरहेको छु यो चेकिङ हुँदैछ यो गुगल लक कसरी बिना बक्स कसरी गर्ने भन्ने कुरा म देखाउन गइरहेको छु यसरी यसमा लक छ गुगल यो केही गरी पनि अरू विकल्प छैन त्यसो भइसकेपछि हामी कम्प्युटरमा कम्प्युटरमा सेसाइन भन्ने यो सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ सेसाइन यो सफ्टवेयर डाउनलोड गरिसकेपछि कम्प्युटरमा डाउनलोड गर्नुपर्छ इन्स्टल गर्नुपर्छ यो सफ्टवेयर कसरी डाउनलोड गर्ने भन्ने कुरा म देखाउन गइरहेको छु गुगलमा गएर गुगलमा यहाँ सुसाइड फर विन्डोज डाउनलोड गरिसकेपछि Samsung सुसाइड भन्ने यो सफ्टवेयर आउँछ यो चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ यो डाउनलोड गर्नलाई यहाँ यसको डाउनलोड सिस्टम दिएको छ विन्डो अनि एप्पल स्टोर यो सबैको यहाँ दिएको छ यसरी हामी यहाँ डाउनलोड गर्न सक्छौँ मेरो कम्प्युटरमा अलरेडी डाउनलोड भएको छ मेरो कम्प्युटरमा अलरेडी डाउनलोड भइसकेको छ डाउनलोड भइसकेपछि यो यहाँ डाउनलोड भइसकेपछि यो कम्प्युटरको साइडमा यहाँ तलपट्टि यो देखाउँछ यसलाई ओपन गर्ने ओपन गरेपछि यो साइडमा देखाउँछ यो भइसकेपछि हामी मोबाइलमा युएसबी जोड्नुपर्ने हुन्छ यो यसरी मोबाइलमा युएसबी जोडिसकेपछि यहाँ गुगल सर्भिस दिन्छ यहाँ यसरी जोडिसकेपछि यो यहाँ गुगल यसरी गुगल सर्भिस दिन्छ यो दिइसकेपछि हामीले ग्यालेक्सी स्टोर इन्टरनेट यसरी यहाँ गुगल दिएको हुन्छ यो सर्भिस दिइसकेपछि हामी गुगल भएपछि हामी जुनसुकै तरिकाबाट गर्न सकिन्छ हामी गुगलबाट जान्छौँ यसरी गुगल यहाँ माथि साइड आएको छ हामी त्यो चाहिएको छैन र गुगल स्टोर यसरी एप स्टोर आउँछ अनि टपमा गइसकेपछि साइन इन गर्नुपर्ने हुन्छ गुगल साइन इन गर्नुपर्ने हुन्छ यसरी यहाँ गुगल साइन इन हुँदैछ गुगल साइन इन भइसकेपछि हामी माई ग्यालेक्सीमा गएर यसमा सर्चमा गएर हामीले यो एल
हेरियर्स प्लेयर जो चाहिँ डाउनलोड गर्न सकिन्छ यसको यो यो डाउनलोड हुँदैछ यो 4 MB को फाइल छ यसरी इन्स्टल हुँदैछ इन्स्टल भइसकेपछि हामी मेमोरीमा सफ्टवेयर दुइटा सफ्टवेयर राख्न सकिन्छ गुगल एकाउन्ट गुगल म्यानेजर र यो भइसकेपछि मेमोरी राख्ने र यहाँ प्ले बटनमा क्लिक गरिसकेपछि फाइल ओपन हुन्छ फाइल ओपन भइसकेपछि हामी एसडी कार्डमा हामी सफ्टवेयर राख्नुपर्ने हुन्छ एसडी कार्डमा यसरी एफआइआर गरेर पनि यहाँ सफ्टवेयर राखेको छु यसमा हामी एकाउन्ट म्यानेजर हामी यो सफ्टवेयर इन्स्टल गर्नुपर्छ सुरुमा गुगल एकाउन्ट म्यानेजर यसरी यो फाइल एन्ड्रोइड भर्जन 5.0 काम गर्छ यो फाइल यसको सफ्टवेयरमा यो इन्स्टल भइसकेपछि हामी यसको हामी क्विक सर्टकट मेकरको इन्स्टल गर्न सक्छौँ यसरी यो इन्स्टल भइसकेपछि यसको ओपन गर्ने ओपन गरिसकेपछि गुगल एकाउन्ट म्यानेजर गुगल एकाउन्ट म्यानेजर आइसकेपछि यसको हामी यहाँ गुगल एकाउन्ट लगइन गर्न सक्छौँ एकाउन्ट लगइन गर्न थ्री लाइनमा क्लिक गरेर छैन त त्यसको यसको लगइन गर्नलाई अनि यहाँ पासवर्ड हान्नु सकिन्छ यसरी यो लगइन गरिसकेपछि यो ब्याग आउँछ अटोमेटिक लगइन भइसकेपछि र त्यति भइसकेपछि हामी त्यसको फोन रिस्टार्ट गरे पनि हुन्छ यसरी स्यामसङ J2 जवान एसी J532 530 J5 J7 जुनसुकै मोबाइलको यसरी नै गर्न सकिन्छ यो धेरै पुरानो मेथड हो एन्ड्रोइड भर्जन 6.0 र 5.0 यसले काम गर्छ एन्ड्रोइड भर्जन 5 र 6 काम गर्ने मेथड हो यो यसबाट चाहिँ हामी काम गर्न सक्छौँ जस्तै अब यसलाई अब नेक्स्ट हुँदैछ यसरी हामीले 10-15 मिनटभित्रमा बाइपास गर्न सकिन्छ टेक अप टु टु मिनट हामीले लेखेको छ यसले 2 मिनटमा चाहिँ यो कनेक्सन कनेक्टिङ हुन्छ र यसले चाहिँ यो गुगल साइन इन गर्दैछ साथीहरू स्यामसङ जुनसुकै मोबाइलको गुगल बाइपास गर्न परेमा हामीलाई सम्झिनुहोस् र यसरी यो हामीले जुनसुकै मोबाइलको कसरी बाइपास गर्ने भन्ने कुराहरू हामी बताइरहनेछौँ हाम्रो च्यानल मार्फत हाम्रो च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला यसरी यसको गुगल बाइपास स्यामसङ J2
गुगल बाइपास गरेर म तपाईँलाई देखाइसकेको छु। यसरी स्यामसङ जेटको गुगल बाइपास गरेर म तपाईँलाई देखाइसकेको छु। देख्न सक्नुहुन्छ यो मोडल पनि म तपाईँलाई देख्न गइरहेको छु। यसरी J200 प्लस थ्याङ्क यू, धन्यवाद। यस्तै नयाँ नयाँ टेक्निकल भिडियोहरूको जानकारीको लागि हाम्रो च्यानल मोबाइल रिपेयर च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।